कर्णाली प्रदेश सरकार भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय अन्तर्गत रहेको पूर्वाधार विकास निर्देशनालयबाट सुर्खेत जिल्लाका विभिन्न पूर्वाधार निर्माणका कार्यहरू भइरहेका छन्। विशेष गरी यातायात पूर्वाधारहरू जस्तै सडक पुल, झोलुङ्गे पुल तथा ट्रस्ट पुलका निर्माणका कार्य तदारुकताका साथ भइरहेका छन्। सुर्खेत जिल्लाका सबै स्थानीय तह तथा प्रदेश राजधानी क्षेत्रमा स्तरोन्नतिको कार्य तीव्र गतिमा भइरहेको छ। वीरेन्द्रनगर क्षेत्रको प्रदेश राजधानी सडक, मङ्गलगढी चोक तथा दायाँ बायाँ सडकहरू, शङ्कर चोक, कृतना गेट सडक, भैरविस्थान वन समिति शहीद पार्क सडक, मङ्गलगढी काँक्रेबिहार सडक, मुलपानी फलाटे रानीघाट सडक स्तरोन्नति कार्य धमाधम भइरहेको छ। सुर्खेतको विकट क्षेत्र मानिने चौपुनी, पञ्चपुरी, बराताल लगायतका क्षेत्रमा घाटगाउँ गुटु सडक, कुइने जामु बाबेचौर सडक तथा मदन भण्डारी राजमार्ग अन्तर्गत बट्टीचौर खम्बागाडे सडकको स्तरोन्नतिको कार्य पनि तीव्र गतिमा अघि बढेको छ। यो मदन भण्डारी राजमार्ग यो बड्डीचौर बजारदेखि खम्बागाडीसम्म 12 किलोमिटरको बाटो यो सञ्चालन भइरहेको छ र यहाँ चाहिँ अहिले 7 मिटरको पिच हुँदैछ र 12 मिटरको एरिया लिएको छ र यसमा चाहिँ यो बाटो चाहिँ यहाँ बन्यो भने धुलो हिलोबाट चाहिँ यहाँको जनताहरू अनि त्यस्तो अवस्था चाहिँ नआउने हुन्छ र त्यसले गर्दाखेरि हाम्रो यो बाटो चाहिँ सञ्चालन भइरहेको छ खम्बागाडीसम्मको लागि। सुर्खेतको पूर्वी क्षेत्रमा पनि धरमपोखरा औलचिङ ढाडखेत सडक, मेहलपुना बडाखोरी सडक लगायत थुप्रै सडकहरूको स्तरोन्नति गरिएको छ। यसबाट यातायातको सुविधामा बढोत्तरी त भएकै छ, सँगै स्थानीय उपभोक्ताहरूको पनि सकारात्मक अनुभूतिहरू रहेका छन्। दैनिक जीवनमा सहजता ल्याउनुको साथै जीवनस्तर सुधारमा समेत सकारात्मक प्रभाव पारेको छ। सडक सँगसँगै यातायात पूर्वाधार अन्तर्गत सडक पुलहरूको निर्माणको कार्य पनि निर्देशनालयले अगाडि बढाएको छ। 4 किलोमिटर सडकको लम्बाइ घटाउनका लागि 61.5 मिटर लम्बाइको जान्जाने खोला पुलको निर्माण निर्धारित अवधिको 1 वर्ष अगाडि नै सम्पन्न गरिएको छ भने गेरुवानी खोला, इटौरा खोलाको सडक पुल पनि सम्पन्न भएका छन्। यसै गरी सान्दी खोला, नेवारे खोला, मुरली खोला सडक पुलहरू पनि सम्पन्न हुने चरणमा छन्। यी बाहेक झोलुङ्गे पुल, ट्रस्ट पुल निर्माण कार्य अगाडि बढेका छन्। 4 वटा ट्रस्ट पुलहरूको निर्माण सम्पन्न गरिएको छ भने 2 वटा सस्पेन्सन पुलहरू सम्पन्न हुने चरणमा छन्। विकास निर्देशनालयले
सडक र पुल क्षेत्रमा काम गरिरहेको छ। यो आर्थिक वर्षमा कालोपत्रे 34.1 किलोमिटर गर्ने लक्ष्य रहेको थियो भने 9.48% मात्रै 9.48 किलोमिटर मात्रै काम गरेको छ। प्रगतिको हिसाबले 27% मात्रै कालोपत्रेको लक्ष्य प्राप्ति भएको छ। ग्रामीण सडक 26.95 किलोमिटर गर्ने कार्यालयको लक्ष्य थियो भने 24.27% प्रगति भएको छ। प्रतिशतका हिसाबले 90% प्रगति हो। अर्दैन रोडहरूमा यस कार्यालयबाट निर्मित विभिन्न सडकहरूमा 18 किलोमिटर नयाँ सडक बनाउने लक्ष्य थियो भने 15.525 भनेको प्रगतिका हिसाबले 86% मात्रै प्रगति भएको छ। अब कालोपत्रेमा प्रगति नहुनुको कारण बहुवर्षीय आयोजनाहरूमा ठुला ठेकेदारहरूले निर्माण चरणमा ढिलाइ भनेको बेलामा काम नगरिदिने र ठेकेदारहरूले विभिन्न बाहनामा मूल्य वृद्धि यी कुराहरूले गर्दा ठुला आयोजनाहरूमा समस्या देखिएकोले यो वर्ष पूर्वाधार विकास निर्देशनालयको भनेभन्दा कम प्रगति देखिएको देखिन्छ र औसतमा साना व्यवसायहरूको निर्माण कार्य सम्पन्न भएको देखिन्छ। अन्य सामाजिक विकास अन्तर्गत जनता आवास कार्यक्रम, विपन्न आवास कार्यक्रम मार्फत 300 बढी निजी आवासको निर्माण सम्पन्न भएको छ भने 200 घरहरू निर्माण सम्पन्न हुने चरणमा छन्। कार्यालयले सार्वजनिक निर्माणको गुणस्तरीयता कायम गर्नको लागि प्रयोगशाला समेत स्थापना गरेको छ। यसलाई अझै व्यवस्थित गर्न प्रयोगशाला भवनको निर्माण कार्य पनि सम्पन्न गरिँदैछ।
हामी अहिले वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 6 को मङ्गलगढी गणेश चोक सडक क्षेत्रमा छौँ। अहिले विशेष गरी बजारको केन्द्रबिन्दुमा छौँ, वीरेन्द्र चोक आसपासमा छौँ। हामी यो पूर्वाधार विकास निर्देशनालयबाट विगत 1.5 वर्ष अगाडिदेखि कन्ट्र्याक्ट गरिएको ठेक्का लगभग सम्पन्नताको चरणमा छौँ। मङ्गलगढीदेखि वीरेन्द्र चोकसम्म सम्पन्न भइसकेको छ भने करिब 2100 मिटर 2100 मिटर मध्ये हामी अबको 15 दिनभित्रमा सबै कामको निर्माण सम्पन्न गर्ने चरणमा छौँ। जम्मा 13 करोड 62 लाखको ठेक्का स्वीकृत गरी सोही अनुसार चाहिँ हामी निर्माणको कार्य अगाडि बढाइरहेका छौँ। यसमा निर्माण व्यवसायी खड्का कन्स्ट्रक्सन जुन चाहिँ नेपालगञ्ज रहेको छ उसको ठेगाना, उसले सुरुदेखि नै निर्माणको काम चाहिँ तीव्र गतिमा अगाडि बढाइरहेको छ र उसको निर्धारित अवधिमै यो निर्माणको काम चाहिँ सम्पन्न गर्न गइरहेका छौँ हामी। यसको सडकको लम्बाइ त मैले अघि भनिसकेँ 2100 मिटर छ। यसको चौडाइ सरदरमा 13 मिटर चाहिँ हामी पिच सडक निर्माण गर्छौँ। यसको 1-1 मिटर दायाँ बायाँ नालीको भाग रहनेछ। त्यसपछि 2 मिटर दायाँ बायाँ चाहिँ फुटपाथको व्यवस्था हुनेछ। फुटपाथमा हामी इन्टरलकिङ ब्लक टाइलहरू चाहिँ युज गर्नेछौँ। यसमा सकेसम्म हामी यसमा स्ट्रिट लाइटिङको पनि व्यवस्था छ, सडकको बत्ती पनि हामी व्यवस्था गर्छौँ। त्यस्तै गरी रोड मार्किङको पनि यसमा व्यवस्था गरेका छौँ। रोड मार्किङ पनि हामी गर्छौँ। यो हाम्रो अस्फाल्ट कङ्क्रिट अहिलेसम्मको सबैभन्दा राम्रो, यो बिटुमिन प्रयोग गरेर गरिने पिचमा सबभन्दा राम्रो पिच भनेर मानिन्छ यसलाई विश्वस्तरमै। र यो 50 मिलिमिटर अथवा 5 सेन्टिमिटरको बाक्लो यो प्रिमिक्स नबनाऊ, यसलाई अस्फाल्ट कङ्क्रिट चाहिँ हामीले गरेका छौँ। सबै ठाउँमा यसमा जम्मा 7वटा सेक्टरहरू रहेको छ। 2100 मिटरमा 7वटा सेक्टरहरू चाहिँ हामीले यो काम गर्दैछौँ। वीरेन्द्रनगरको कोर एरियामा जहाँ चाहिँ हामी बसिरहेका छौँ, सबै बजार क्षेत्र चाहिँ यहाँ केन्द्रित छ। सबैको यो प्रदेशको राजधानी पनि भएको हुनाले प्रदेशको राजधानी सडकमा यो प्रदेशको राजधानीमा यहाँको सडकलाई चाहिँ अलिकति राम्रो र दिगो हुने रूपमा चाहिँ हामीले निर्माण कार्य अगाडि बढाइरहेका छौँ। यसको सौन्दर्यतालाई पनि हामीले मध्यनजर राख्दै आगामी दिनमा रोड लाइटिङका कुरा, त्यसपछि ट्राफिक लाइटका कुराहरू, त्यस्तै डेलिनेटर पोस्टहरू, त्यस्तै गरी लाइनिङहरू, त्यस्तै क्याट आइजहरू जुन चाहिँ अब हामी राति हिँड्दाखेरि पनि बत्ती बलिरहने जस्तो त्यो समेतको व्यवस्था गर्ने गरी हामी त्यो तयारी गरेका छौँ। त्यो स्थितिमा हामी यो सम्पन्न गर्दैछौँ। अब यो असारको 20 गतेसम्ममा हामी सबै निर्माणको काम चाहिँ सम्पन्न गर्ने तयारीमा छौँ।